नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि मैले यहाँहरू माझमा यो मिठो शिव भजन लिएर आएको छु। जय जय हो भोले बाबा हर बम बम, कैलाशवासी हृदय निवासी, डमरु बजाउँछौ डम डम डम। यो मिठो भजन छ, जो राजु अधिकारीज्यूले गाउनु भएको भजनबाट उहाँले गाए अनुरूप लिपिबद्ध गरेको छु। यसको लिपि रह्यो, यहाँसम्म स्थायी रह्यो। यो बम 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 सुरुदेखि नै गरिन्छ। बम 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 हो भोले बाबा हर बम बम, यो प्रकारले भनिन्छ। यो कसरी हुन्छ म अहिले यहाँहरूलाई बताउँदै जानेछु। यहाँसम्म स्थायी, यो बिचमा गरिने बम बम भयो, त्यसै गरी यो रह्यो अन्तरा। यहाँसम्म पहिलो अन्तरा, त्यसै गरी अर्को अन्तरा यहाँ छ। यो बाँकी अन्तराहरू एउटा अन्तरा जस्तो छ, त्यस्तै प्रकारले गाउने गरिन्छ। भस्म लगाई चन्दन लगाई, बागम्बरमाथि बस्छौ रमाई, बस्छौ रमाई, त्रिनेत्र बल छन् बल छ, त्रिनेत्र बल्दछ दन दन दन, जय जय हो भोले बाबा हर बम बम। यसरी छ, हजुर हामी सुरु गरौँ। यो माइनर स्केलको हो, म एपबाट हेर देखाउँछु पहिला, सजिलो हुन्छ। अहिले गाएर एपबाट नै देखाएको थिएँ, सिडिइएफ एपबाट माइनर स्केल लिनुहोस्। यो मेजर भयो, यो माइनर लिनुहोस्। यसरी सारे ग म प प म ग रे सा नी ओ, यो स्वरहरूको प्रयोग छ। अब यसमा शुद्ध नि, यो शुद्ध निको ठाउँमा कोमल नि प्रयोग हुन्छ। अब जय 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 हो, अब भोले बाबा हर बम बम, यो अनि भयो। फेरि एकपटक हेरौँ, जय जय हो। अब यतिलाई जय जय हो भनेर एकदम याद गर्नुहोस्, अभ्यास गरिराख्नुहोस्। यसपछिको भोले बाबा भन्ने रे सा रे सा, अनि भोले बाबा, अब हर हर बम बम, यही अनि हर बम बम, यसलाई बजाएर जय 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 हो भोले बाबा हर बम बम, यो नि भयो। अब यसको लिपि निसा भनेको जय, अर्को जय फेरि जय, अब हो हो भोले रेसा भोले, फेरि रेसा बाबा बाबा निसा हर बम बम, यही हो नि भयो। कैलाश पप म भयो, कैलाश बासी बासी पमरे मायो बासी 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 बासी, हेरि हेरौँ कैलाश बासी, यहाँ आइपुग्यो। अब हृदय रे म प हृदय, यहाँ गयो निवासी निवासी निवासी, यहाँ जाने यसलाई हेरौँ कैलाश बासी हृदय निवासी निवासी, यो भयो। अब डमरु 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 रे पजानी डमरु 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 बजाउँछौ बजाउँदछौ मरे सासा भने बजाउँदछौ,
बजाउँदछौ बजाउँदछौ अनि रेमा डम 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 यो हुन्छ डमरु बजाउँदछौ डम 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 अब यो गर्ने ठाउँमा हामीले माइनर स्केल लियो भने जस्तो यो डम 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 यो म तीव्र प्रयोग छैन यसमा यो म तीव्र हुन्छ त्यस कारण यसरी हिँडेको छु डमरु बजाउँदछु यो स्वर प्रयोग भएको हुनाले अब डम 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 यहाँ चाहिँ यहाँबाट ट्याक्क माइनर स्केल लिने यसरी डम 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 यसरी लियो भने के भयो यो एफ यो जी जी माइनर लिनुहोस् डम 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 जय जय हो भोले बाबा अनि फेरि माथिल्लो लाइनलाई दोहोऱ्याउनुहोस् बम बम भोले बम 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 भोले बम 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 भोले बम बम के हो नि भयो बम बम भोले यहीँ हो नि भयो बम बम यति हो यसैलाई बम बम भोले बम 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 भोले बम बम फेरि यहीँ बम बम भोले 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 बम बम निमा भोले सामा बम बम गर्नु सकियो एकदमै सजिलो छ यसरी स्थायी सकिन्छ अब अन्तरा छ फेरि नागको माला निलो छ गाला रे म प यो नि भयो हेरौँ नागको माला यहाँ आउँछ माला नागको नागको माला फेरि एकपटक हेरौँ हेर्नुहोस् है नागको ए भयो नागको माला माला यहाँ आइपुग्यो अब निलो छ निलो छ रे म प म निलो छ निलो छ गाला पमा गाला यहाँ जाने भयो गला गाला के हो अलिकति शब्दहरूमा चाहिँ तलमाथि भएमा माफ गरिदिनु होला यहाँहरूले भजन सुनेर राम्रोसँग शुद्ध तरिकाले लेखेर शुद्ध तरिकाले गाउनु होला यो एकदमै प्रचलित भजन भएको हुनाले युट्युबमा सजिलैसँग भेट्न सकिन्छ फेरि हेरौँ नागको माला यहाँ आइपुग्यो निलो छ गाला अब कम कम्मरमा रे प प कम्मरमा कम्मरमा तिम्रो कम्मरमा तिम्रो रे प प कम्मरमा रे प कम्मरमा तिम्रो यो भयो अब बाघको निसारे सा हो नि भयो बाघको निसारे सा बाघको अनि छाला छाला सासामै भयो यो भजनमा चाहिँ माइनर स्केलबाट सुरु हुन्छ सस पनि प्रयोग हुन्छ सुरुमा माइनर जय जय हो भोले बाबा हर भम भम त्यसपछि अरू लाइनहरू ट्याक्कै ससको बाटो हिँडेको छ सारे म मरे जाने सारे म मरे जाने ट्याक्कै यो गलाई छोडेर हिँडिराखेको हुन्छ यो चाहिँ सस स्केलको बाटो रह्यो त्यस कारण सुरुमा ग पनि छोड्छ माइनर स्केलबाट उठेर ससको बाटो हुँदै हिँडेको देखिन्छ नागको अब यसलाई नागको माला निलो छ गला अनि रेबाट रे रे प कम्मर कम्मरमा तिम्रो अनि निसारे सा बाघको छाला अब नाच्दछौ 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 यो नि भयो नाच्दछौ रे रे प नाच्दछौ नटबर नटबर मरे सा हेरौँ ससै लगाइ हेरौँ यो सा म प भइहाल्यो नाच्दछौ नटबर अनि छम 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 गर्दा यो माइनर स्केल जी माइनर स्केल लिनुहोस् नाच्दछौ नटबर छम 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 जय जय हो भोले बाबा
bahar bam bam त्यसपछि स्थायीलाई दोहोर्याउनुस् बम बम भोले बम बम भोले बम बम त्यसलाई दोहोर्याउनुस् फेरि बम बम सामा भोले निमा बम बम भोले बम बम भोले बम बम तपाईँले आफ्नो तरिकाले तालमा यसलाई बगाउन सक्नुहुन्छ अब यो भयो बाँकी अरू अन्तरहरू पनि यो जसरी गाइएको छ त्यही प्रकारले गाइन्छ यो एफबाट गरियो तपाईँले आफूले आफ्नो उपयुक्त स्केलहरूबाट पनि यसलाई सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ जस्तो कि अब यी लिनुहुन्छ नि यो भयो सा नि सा रे म प म रे सा अब रे मात्रै यहाँको प्रयोग हुने भयो निमा सा रे म प अब मेजर स्केलमा के भन्छ सा रे ग म प म ग रे सा अब शुद्ध तीव्र मध्यम लागेको भयो यहाँ हुन्छ शुद्ध मध्यम यहाँबाट सा रे म प म रे सा रे ग म प म ग रे सा यसरी हिँड्ने भयो तीव्र मध्यम प्रयोग हुँदा सा रे ग म प म ग रे सा नि ध नि सा यसरी हिँड्ने भयो अब यो माइनर स्केलको ठ्याक्क यहाँबाट यहाँ हिँड्ने हो रे मात्रै यो प्रयोग हुने हो अब नि यो शुद्ध शुद्ध नि यो कोमल निषाद यो कोमल नि निलाई निषाद गलाई गान्धर मलाई मध्यम यसरी भनेको छु कतिपय ठाउँमा मैले मध्यम अर्थात् निषाद बनाउँला मध्यम म निषाद नि ग गान्धरलाई ग भन्ने गरिन्छ त्यस कारण कतै कतै यहाँहरूलाई असहज भयो भने भाषाको रूपमा मानव मध्यम भने चाहिँ अगाडि केबाट भन्छ मबाट मध्यम म सुर भन्ने बुझ्नु होला नि निषाद नि गान्धर ग पञ्चम प पञ्चम भनिन्छ प स्वरलाई ध स्वरलाई दहीवत निलाई निषाद रेलाई ऋषभ गलाई गान्धर यो प्रकारले भन्ने गरिन्छ त्यस कारण यसमा अन्यल नहुनु होला अब यहाँबाट जय जय हो भोले बाबा हर बम बम यही हो नि भयो पमा कैलाशवासी हृदय निवासी अब रेबाट डम डम डमरु ब डमरु रे प नजानी भयो यसलाई के गरौँ सस्ली के हेरौँ डमरु बजाउँदछौ डमरु बजाउँदछौ डमरु बजाउँदछौ डम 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 यो नि हो यसमा के लिनुहोस् यसलाई एक मान्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ यसरी यो सजिलो उपाय भयो तपाईँलाई यदि कर्डको नाम थाहा छैन भने यसरी जाने भयो यो ई ई माइनरको एफ सार्प माइनर यसरी लिनु डमरु बजाउँदछौ डम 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 अनि नि जय जय हो भोले बाबा हर बम बम यसरी गइने भयो अन्तरालाई बम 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 सामा बम बम भोले निमा भोले हो नि भयो बम बम भोले बम बम भोले बम आफ्नो तरिकाले विस्तार गर्नुहोस् पहिला बम बम भने नि भन्नुहोस् पहिला भोले भने नि भन्नु भोले बम बम भने नि भन्नुहोस् अर्थात् बम बम भोले बम बम भोले बम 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 भोले जुन प्रकारले तपाईँले आफूले आफ्नो प्रकारले यसलाई व्यक्त गर्न सक्नुहुनेछ यो यसरी नै गाइएको छ यो प्रकारले हुनैपर्छ भन्ने त्यस्तो पनि रहँदैन केही हदसम्म गीतको उसलाई चाहिँ फ्रेमलाई चाहिँ राखिदिनुपर्छ त्यसको अलावा तपाईँले प्रस्तुति मोडेर त्यसलाई आफ्नो तरिकाले अझै मिठास थपेर पनि प्रस्तुत गर्न सकिन्छ त्यो तपाईँको आफ्नो विशेषताको कुरा हुन्छ हरेक कलाकारले आफ्नो आफ्नो तरिकाले कुनै एउटा गीतलाई सुन्नुहोस् सबैले एकदमै विशिष्ट कलाकारहरूले आफआफ्नो तरिकाले प्रस्तुत गरेको भेटिन्छ यो रह्यो यो बुझ्न जरुरी हुन्छ हामीले एकदम सङ्कुचित सोचले पनि हेर्न हुँदैन कुनै पनि गीत भजनलाई हाम्रो सङ्कुचित हेराइ चाहिँ बम बम भने चाहिँ बम बम अब भोले बम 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 भोले बम बम यसरी नै भन्नुपर्छ भन्ने त्यो प्रकारको सोच हुन्छ कतिपयमा तर अब यसैलाई बम बम भोले बम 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 गरेर आफ्नो तरिकाले तलबाट माथि लग्दै माथि विविध प्रकारले आफ्नो कला व्यक्त गर्न पनि सक्नुहुनेछ अब जाउँ हामी अन्तरामा प यहाँबाट नागको माला प
पप म नागको माला रेमा आइपुग्यो अब रे म प नीलो छ गला यहाँ आइपुग्यो अब रे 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 प कम्मरमा तिम्रो यहाँ आइपुग्यो अनि बाघको छाला यहीँ भयो अब रे रे प नाच्दछौ नट बर छम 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 गर्दा एफ सार माइनर लिनुहोस् जय जय हो भोले बाबा यो प्रकारले अब यो रह्यो ई माइनरबाट गरियो तपाईँले हरेक स्केलहरूबाट चाहे सी सार्प माइनर चाहे डी सार्प माइनर हरेक ठाउँबाट सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ अब तपाईँलाई यदि हार्मोनियमै सिक्नु भएन भने पनि अब एकदमै सजिलो उपाय म यहाँहरूलाई बताइदिन्छु तपाईँले दुईवटा कालोको अगाडि यसलाई यो सा भयो सा रे ग म प द नि स स नि द प म ग रे सा यो भयो अब यो रे रेको तल धर्ग काटेर गको खुट्टा तानेको ग कोमल म तीव्र ध कोमल नि कोमल भन्ने साधारण त यहाँबाट सजिलोसँग बुझ्न सकिन्छ अब यहाँबाट माइनर स्केल लिनुहोस् सबैमा लेख्नुहोस् सा रे ग म प द नि सा अब तल थोप्लो दिन पऱ्यो भने नि लेखेर तल थोप्ला दिनुहोस् यो नि कोमल नि लेखेर तल थोप्ला अनि खुट्टा पनि तान्नुहोस् जस्तो कि मैले यहाँ जयमा नि लेखेर तल थोप्ला दिएर धर्का काटेँ यो नि हो नि भयो निको ठाउँमा बायाँपट्टि झरेको नि कोमल यो नि कोमल भयो अब यहाँबाट माइनर स्केल लिनुहोस् अब जय जय ग कोमल भनेर यो चिन्ह लगाउन लगाएको छु अब जय अब यहाँबाट जय जय हो भोले बाबा हर भम भम यो नि भयो जय जय हो भोले बाबा रे सा भनेर यो लिपिअनुसार तपाईँले ठ्याक्क कुन शब्दमा के छ यो तालबद्ध हिसाबले लिपिबद्ध गरेको छैन मैले यो शब्दमा के स्वर लाग्छ भनेर यो सजिलो हुन्छ यो लिपि तपाईँहरूलाई अब तालबद्ध हिसाबले ठ्याक्कै जय जय हो एक दुई तिन चार पाँच जे अब छ मात्राको बनाएर ठ्याक्कै यसरी ताली खाली गराएर लिपिबद्ध गरिन्छ तालमा त्यो गरायो भने यहाँहरूलाई एकदमै जटिलो हुनसक्छ त्यो कारणले सहज रूपले बुझ्नलाई सिकेको मान्छेले पनि यसलाई सहज रूपले यसै पनि बुझ्नुहुन्छ र हामी भर्खर सिक्दैछौँ सुरुवात गर्दैछौँ स्वरै चिनेनौँ भने पनि यसलाई बुझ्न सहज हुन्छ त्यो प्रकारले यसरी लिपिबद्ध गरेको छु यसलाई ठ्याक्कै जय मागे छ निकोमा जय जय मागे छ अर्को जयमा सा अब हो मागे छ गएकोमा यसरी यो जाने जय जय हो ठ्याक्कै स्वरले पनि शब्द भनिसकेको हुन्छ अब भोले बाबा भनेको रेसा रेसा झ भोले बाबा हर बम बम भने निसा सा सा झ हर बम बम सकियो यो प्रकारले कैलाश भनेको प पम पकुनु झारे ग म प यो प पम कैलाश अब बासीमा पम अरे पम रे बासी अब हृदय भनेको रे म प हृदय निवासी भने म प प निवासी डमरु भने रे प डमरु डमरु रे प डमरु बजाउँछौ म रे सा सा बजाउँछौ अनि डम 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 रे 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 हो यो प्रकारले सजिलैसँग गाउन बजाउन सकिन्छ त्यसकारण अब अलिकति मेहनत चाहिँ तपाईँले गर्न पर्दछ किनभने बिना मेहनत तपाईँलाई केही पनि उपलब्धि हुँदैन केही पनि हासिल गर्न सकिँदैन त्यो कारणले यसरी कोसिस गर्नुहोस् अभ्यास एकदमै मेहनत गर्नुभयो भने तपाईँलाई सुरु सुरुमा केही एउटा दुईवटा भजन तिन चारवटा भजनमा गाह्रो होला त्यसपछि सहज हुँदै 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 जान्छ तपाईँलाई यसरी अभ्यास गर्न पर्दछ यसको ताल एक दुई तिन चार पाँच जय जय हो भोले बाबा हर बम बम कैलाश बासी ठ्याक्कै सम्बाट उठेको छ नि सजिलो पनि हुने हो त्यस कारण यसलाई भजन सुन्नुहोस् ठ्याक्कै ताली बजाउँदै गाउने कोसिस गर्नुहोस् सजिलोसँग सकिन्छ हस् त यसलाई यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँ होला धन्यवाद जय सङ्गीत